हिजो समय अभावका कारणले हामी केवल अत्यन्त शीघ्र गतिले अगाडि बढ्यौं। आज अगाडिका प्रसङ्गहरूलाई पनि जोड्दै महाभारतको प्रसङ्गतिर यहाँहरूलाई हामी लिएर जान्छौं। महाभारत प्रसङ्ग के हो, कस्तो छ महाभारत भित्रको चरित्रमाला, राजर्षि प्रवर परीक्षित जी महाराजले के त्यस्तो गल्ती गर्नुभयो जसलाई 7 दिनमा मर्ने श्राप पर्यो, यो विषयको चर्चाबाट सुरु हुन्छ। बीच-बीचमा सुमधुर भक्ति भजनहरू पनि यहाँहरूलाई हामी सुनाउँदै अगाडि बढ्नेछौँ। यो सत्र हाम्रो 12 बजीसम्म नितराम चल्नेछ। उपरान्त केही छिनको विश्राम पश्चात फेरि अर्को सत्र सुरु हुने कुरो पनि यहाँहरूलाई जानकारी छ। परब्रह्मको कृपा प्राप्त भएका पाण्डव वंशमा उत्पन्न भएका राजर्षि प्रवर परीक्षित साँच्चै नै भन्नुपर्दा त्यस्ता उद्दण्ड व्यक्ति थिएनन्। उनी धर्मात्मा थिए। परमात्मा भगवान श्री कृष्णका यो अत्यन्तै प्यारा नाति हुने। भगवान श्री कृष्णका भान्जाको नाम अभिमन्यु थियो। सुभद्राको पुत्रका रूपमा, अर्जुनको सन्ततिका रूपमा उत्पन्न भएका थिए अभिमन्यु। अभिमन्युले मत्स्य महाराज विराट राजाकी छोरी उत्तरा कुमारीसँग विवाह गर्नुभएको थियो। उत्तरा कुमारीका गर्भमा हुनुहुन्थ्यो यी राजा परीक्षित। उत्तरा कुमारीका गर्भमा 6 महिना बस्नुभएको थियो उहाँ। त्यही बीचमा एउटा दुर्दान्त घटना घट्न गयो। महाभारतको युद्ध परिसञ्चालन हुँदै थियो त्यो बेला। एक दिन भगवान श्री कृष्णले 5 पाण्डवहरूलाई लिएर, द्रौपदीलाई पनि लिएर यसै वनविहारका लागि जानुभएको थियो। केही विशेष सरसल्लाहका लागि, युद्ध कला कौशल सिकाउनका लागि। घरमा यिनै उत्तरा थिइन्, यी गर्भवती 6 महिनाकी। यी अभिमन्यु थिए। घरको संरक्षा सुरक्षा गर्नु है तिमीले भनेर यिनकी आमा सुभद्रा पनि थिइन्। एकाएक पाण्डवहरूलाई गालीको आवाजले कसैले गाली गर्दै गर्दै शिविरको नजिकै, आफू बसेको ठाउँ नजिकै आएर कौरवका उद्दण्ड सेनाहरूले नराम्रा कुराहरू गर्न लागे। वास्तवमा कौरवहरू अत्यन्तै पापिष्ट पुराही थिए। यिनीहरू कुनै पनि ठाउँमा यिनीहरूले सत्कर्म गरेको कुरो गर्नु हुँदैन। जहाँ पनि यिनीहरूले खालि अरूलाई होच्याउने, अरूलाई निन्दा गर्ने, अरूलाई गाली गलौज गर्ने, त्यस्तै खालका मात्रै काम गर्थे यिनीहरू। दुर्योधन प्रवृत्ति बडा पापिष्ट राजाहरू तिनीहरूले राज गर्दै थिए त्यो बेला। उनीहरूको राज्य चल्दै थियो। एकाएक कौरवहरूपट्टिबाट आएका त्यस्ता दुर्वाच्य वचनहरूलाई सहन गर्न सकेनन् यी अभिमन्युले। अभिमन्यु अत्यन्तै कुपित भए। आफ्नो बाबा पनि घरमा नभएका बेलामा, आफ्ना बडाबाहरू काकाहरू कोही पनि नभएका बेलामा आएर यस प्रकारको दुर्वाच्य बोलेको उनलाई सह्य भएन। उनले विचार गरे, अब के गरौँ त म भन्दा आमासँग सल्लाह लिएर गएर यिनीहरूलाई खदेड्नु पर्यो, लखेट्नु पर्यो। यिनीहरूलाई आएर हाम्रा शिविरको नजिकै, हाम्रा वासस्थानका नजिकै यस प्रकारका दुर्वाच्य बोल्दा पनि चुप लागेको। आफ्ना मातापितालाई नराम्रो भन्दाखेरि पनि कानमा रुई राखेर बस्नु, रुई हालेर बस्नु यो पुत्रको कर्तव्य हुँदैन, पुत्रीको कर्तव्य हुँदैन। यो धरतीमा जन्मिएका पुत्र र पुत्रीको सबैभन्दा पहिलो दायित्व हुन्छ आफ्ना पूर्वजहरूको, आफ्ना पुर्खाहरूको, आफ्ना मातापिताहरूको सदैव सराहना सुन्नु, उहाँहरूको जय जयकार सुन्नु, उहाँहरूको भलो कुरो नै सुन्नु। नराम्रो कुरो, गाली गलौज यस्ता कुराहरू सुन्नु हुँदैन। बुद्धिमान पुत्रले, बुद्धिमान पुत्रीले यो बुझ्नुपर्छ। हाम्रा पूर्वजहरूलाई कसैले पनि कुनै प्रकारको लाञ्छना लगाउन पाउँदैन। अहिले पनि लोक चलनको भाषामा भनिन्छ नि, गाली गर्नु छ मलाई घर, मेरा बाआमालाई नदोष भन्छ नि। बाआमालाई दोषेर गाली गर्नु पनि हुँदैन अर्कालाई, बुद्धिमानको कर्तव्य होइन। त्यही हुनाले गर्दा उनी जुरुक्क उठेर आफ्नी माता श्री सुभद्रा मैयाका पासमा गए। माता सुभद्रा मैया जो भगवान श्री कृष्ण की अत्यन्तै प्यारी बहिनी हुनुहुन्छ, उहाँ गएर मातालाई भने, हे मातेश्वरी, यी कौरवका सैन्यहरूले नराम्रा गाली गर्दैछन् हाम्रा बाआमाको नाम लिएर। यिनीहरूलाई खदेडेर आउँछु ल, मलाई आज्ञा दिनुहोस् त भनेर मागे। त्यतिखेर सुभद्रा अलिकति सोचमा पर्नुभयो। हे भगवान, घरमा आज ठुला बडा व्यक्ति पनि छैनन्,
अब यो एउटा सानो केटो 16-17 वर्षको यसले गएर त्यत्रा बलवान र ती छली कपटी कौरवका सैन्यहरूसँग कसरी उगर्ला, कस्तो अप्ठ्यारो खालको कुरो गर्यो यसले भनेर बाबु अब म तिमीलाई एउटा कुरो सल्लाह दिन्छु, त्यो सल्लाह तिमीले मान्न पर्छ है भनेर भन्नु। आमा बडा बुद्धिमानी हुनुपर्छ, आमामा समग्र बुद्धि हुनुपर्छ। आमाले नै दिएको सत्शिक्षाले नै सन्तानहरूलाई राम्रो हुन्छ। माता नै अज्ञानी छन् भने सन्तान कहिले पनि ज्ञानवान हुन सक्दैन। त्यो हुनाले आमा ज्ञानवान हुनुपर्छ, भक्तिमती हुनुपर्छ, शील स्वभाव र आफ्नो सत्य निष्ठाले परिपुष्ट हुनुपर्छ। आमामा त बडो ठुलो जिम्मेवारी रहेको छ हाम्रो समुदायमा। त्यतिखेर सुभद्राले भने पुत्र तिमी जान्छु त भन्दैछौ, तर मैले तिमीलाई जाऊ पनि भन्न सक्दिनँ, नजाऊ पनि भन्न सक्दिनँ। म त्यस्तो घेरामा बाँधिएकी छु आज भने। किन आमा भनेर सोधे अभिमन्युले। हेर बाबु, विवाह नगरुन्जेल मात्रै तिमी मेरो छोरो हो। विवाह गरिसकेपछि मैले उही सम्बन्धका लागि छोरो भन्नु मात्रै हो, तिमी अर्कोको जिम्मेवारीमा गइसकेका छौ। हेर्नुहोस्, यो बुझिराख्नु पर्ने कुरा हो। छोराको विवाह भएको छैन भने कसैले सोध्यो यो को हो भनेर सोध्यो भने सिधै आमाले मेरो छोरो हो भन्न पाउनुहुन्छ। तर विवाह भइसकेको छोरो हो, नचिन्ने मान्छेले आएर यो को हो भनेर सोध्यो भने आमाले हतार हतार अघि लागेर मेरो छोरो हो नभन्नु नि, झुक्किएर पनि। के भन्नुपर्छ त भन्दा, खोइ नानी अब कसको छोरो भन्नु र बुहारीको हो भनिदिनु पर्छ। बुहारीको छोरो हो, बिहे नगरुन्जेल आफ्नो छोरो हो, बिहे गरिसकेपछि बुहारीको छोरो हो। छोरो त किन उनको पति हो, तर बुहारीपट्टिकै कुरो उतैपट्टि जिम्मा लगाइदिनु पर्छ। हे कृष्ण हे राम द्वारिका, छोरा जति भइहाल्छन् बुहारीका। बिहे नगरुन्जेल मात्रै आमा, बिहे गरेपछि बुहारी। अब बुहारीलाई नसोधिकन उसले पाइलो चाल्नै हुँदैन, चाल्यो भने पनि ऊ सफल हुँदैन। यो चलन हो, उहिलेदेखिकै महाभारत कालदेखिकै चलन हो। अहिले हामीहरूले बिगारेको चलन पनि होइन, अहिले हामीहरूले बनाउँदा बनिने पनि होइन। यथार्थमा यसको भित्री रहस्य चाहिँ के छ त? यसको यति साह्रो गहिराइमा किन गयो प्रसङ्ग भन्दा, आमाले मेरो छोरो त हो नि, मलाई सोध्न आयो, सैन्यहरूले माने दुष्ट पापिष्टहरूले हामी माथि आघात गर्दैछन्, हाम्रा पतिमाथि यस्तो विचार गर्दैछन् भने जा छोरा फर्काएर आइज, भगाएर आइज, मार्दै एउटालाई भन्दाखेरि हुन्थ्यो। तर अब यहाँ हुँदैन, किनभने बिहे नगरेको भए हुन्थ्यो, बिहे गरिसकेपछि हुँदैन। गएपछि आफ्ना छोराले मारेरै आउला अथवा खेदाएरै आउला भन्ने के निश्चय छ? भरे कुचक्रीहरूको पासमा परेर कुचक्रमा परेर उसको उही निधन भयो, मारियो आफ्नो छोरो भने त त्यसको सबैभन्दा ठुलो आघात त बुहारीलाई हुन्छ। अब बुहारीलाई आघात हुने काम आफूले एक्लैले जिम्मेवारी लिने, निर्णय दिने अधिकार आमाको पनि रहेनछ। त्यही हुनाले सुभद्रा भगवान कृष्णकी बहिनी हुनाले यो बुद्धि पुर्याउनु भयो उहाँले। बाबु अब मलाई सोधेर जाने होइन, तिमीले जे सोध्दा पनि आफ्नी श्रीमतीलाई सोधेर जाने हो। म त जाऊ भनिदिन्छु नि, तर तिमीले श्रीमतीले नजाऊ भनिन् भने जान पाउँदैनौ बाबु। जाऊ गएर उत्तरालाई सोध, एक वचन सोधेर जाऊ न त भनिदिनु भयो। हवस् माता भनिराखेर चरणमा सो ढोगेर उनी आफ्नी पत्नीका छेउमा आए। ए उत्तरा, हेर यी दानवहरू, यी पापिष्टहरू, यी कौरवका सेनाहरू, यी कौरवहरू हाम्रा बाहरू आमाहरू घरमा नभएको बेला पारेर हामीलाई तथानाम गर्दैछन्, हाम्रो वंशलाई जोस्दैछन्, हामीलाई गाली गलौज गर्दैछन्। म यिनीहरूलाई खेदेर आउँछु, लखेटेर आउँछु, न्यु खोज्यो भने मारेर आउँछु, ल मलाई जान देऊ भन्ने बित्तिकै यी उत्तरा पनि बडा ठुलो सङ्कटमा परिन्। जानुहोस् न त भनौँ, आफ्नो यो अवस्था छ, 6 महिनाकी गर्भवती। अब नजानुहोस् न त भनौँ भने मत्स्य महाराज जस्ताकी छोरी, विराट राजाकी छोरी, यस्ता वीर बलवन्त महाराज विराटकी सुपुत्री भएर पनि आफ्ना पतिलाई युद्धस्थलमा जानबाट रोक्नु यो नारीको धर्म हुँदैन। नारीले आफ्ना पिताको पनि आनमान र शानलाई राखेर कर्म गर्नुपर्छ। नारीको जिम्मेवारी धेरै छ। नारीले केवल घरमा कसैको घरमा बिहे गरेर गइन् भने त्यही घरको मात्रै रीतिस्थिति मानेर हुँदैन, आफ्ना घरको पनि रीतिस्थितिलाई कहिलेकाहीँ पालना गर्नुपर्ने हुन्छ।
बडो ठुलो अप्ठ्यारामा धर्म सङ्कटमा परिन् उत्तरा कुमारी। विचार गरिन् बाबाकै इज्जत जानु भन्दा आजसम्म कमाएको बाबाले कमाएको त्यो पुरुषार्थलाई यदि कतैबाट प्रश्नवाचक चिन्ह लगाउनु भन्दा बरु भगवानसँग म सहायता माग्नु पर्यो भन्ने निश्चय गरिन्। त्यही हुनाले नारी जगत साह्रै धर्मवती हुनुपर्छ। पुरुषलाई जिम्मेवारी त्यत्रो आउँदी छैन नि धर्मको बारे, नारीलाई ज्यादै छ। यस्ता खालका सङ्कट पर्छन् भनेर नै नारीले धर्मलाई कहिल्यै छोड्नु हुँदैन भने। अनि थपक्कै देवस्थलमा गइन्, एउटा टुङ्गो फुल भगवानलाई राखेर भनिन् प्रभु मेरो अगाडि सङ्कट पर्यो, पति युद्धमा जान्छु भन्दैछ, मेरो अवस्था यस्तो छ, घरमा ठुला बडा कोही पनि छैनन्, म के गरौँ, जा त मैले भन्नै पर्छ, अब मलाई केही शक्ति दिनुहोस् भनेर मागिन्। एउटा टुङ्गो फुल र अलिकति चन्दन अक्षता लिएर आएर पतिका शिरमा टिको लगाइदिन्, हातको शिरमाथि फुल राखिदिन्। जानुहोस् महाराज, जानुहोस्, यी पापिष्ट पाखण्डीहरूलाई खेदेर आउनुहोस्, खदेरेर आउनुहोस्, हजुरको विजय होस् भनिराखेर यिनी थपक्कै फर्किन आफ्ना कक्षमा। पतिले जा भन्नेपछि खुसी त भए यिनी, तर एउटा कुरा सोध्न मन लाग्यो यी अभिमन्युलाई, उत्तरा तिमीले मलाई बिदा देऊ, यसमा म साह्रै धेरै खुसी छु, तर एउटा कुरो तिमीसँग मागेर लान मन लाग्यो मलाई भन। के कुरो माग्नु पर्यो महाराज? मेरा बाबा महतारीले जुन दिन तिल जौ कुश र चन्दन अक्षता हातमा लिएर मेरा हातका दुईटै बुढी उम्ला समातेर तपाईँका हातमाथि राखिदिएपछि अब तपाईँले मसँग मागिरहनु पर्ने केही पनि कुरो छैन। सर्वथा म तपाईँकी हुन्, जे चाहिएको छन् लिएर जान सक्नुहुन्छ, माग्न सक्नुहुन्छ भने। होइन र पनि वचन दिन्छौ भने मात्रै माग्छु, वचन दिन्नौ भने त माग्दिनँ। कस्तो वचन भन्दा मैले मागेको कुरो तिमीले दिन्छु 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 भन्नुपर्छ अनि मात्रै माग्छु। हे भगवान, आज एका बिहानै यो यस्तो खालको सङ्कट किन दोधी दोधीकन आइराखेको छ भन्नुहोस् महाराज। 1 2 3 दिन्छु हजुरले मागेको कुरा भन्नुहोस् त के भन्दा अर्को कुरा होइन देवी, म युद्ध गर्न जाँदैछु पापिष्ट कौरवका सेनाहरूसँग। मैले जितेर आएँ त ठिकै छ, कथम कदाचित मैले शहादत प्राप्त गरेँ त्यहाँ भने, वीर गति प्राप्त गरेँ भने, म मृत्युलाई वरण गर्न पुगेँ भने आँखाबाट एक थोपो पनि आँसु निकाल्दिन र म खेद पनि गर्दिन, म विलाप पनि गर्दिन, पीर पनि मान्दिन, चुपचाप लागेर अडिग भएर बस्छु भनेर वचन दिनुपर्छ तिमीले भनेर। हेर्नुहोस् त कत्रो ठुलो सङ्कट नारी भित्र आयो। उत्तरा कुमारी विराटकी छोरी, एक थोपो आँसु पनि निकाल्दिन, खेद पनि गर्दिन, पीड पनि मान्दिन, दुःख पनि मान्दिन, जस्तो अहिलेको स्वरूपमा छु त्यस्तै भएर बस्छु भनेर वचन दिनु पर्यो भन्ने कुरा आयो। एकछिन त आङ नै जिरिङ नभयो, के भन्नु आँट्नु भने आज यस्तो नहोस् भनेर। हवस् महाराज, वचन त मैले दिइसकेँ, त्यस्तो दिन भलै नआओस्, हजुर जानुहोस्, विजय होस् हजुरको। विदा गरिन्। सिधै बाण धनुष काँधमा हालेर अर्जुन पुत्र सुभद्रा पुत्र अभिमन्यु बाण हानेको बाण जस्तो भएर युद्धस्थलमा पुगे। त्यहाँनिर बसेका ती दुष्ट दुरात्माहरूसँग घनघोर युद्ध भयो। घनघोर युद्धका साथमा सात महारथीहरूले वरिपरिबाट छेकारो मारिसकेका रहेछन्, चक्र व्यूह स्थापना गरेका रहेछन् उनीहरूले। त्यो चक्र व्यूहमा नजानिकन युद्ध कौशलतालाई थाक्दै अगाडि बढ्दाखेरि चक्र व्यूहमा फस्न पुगे। अन्ततो गत्वा दुर्योधन जस्तो पापिष्टसँग युद्ध हुँदै थियो, त्यो हुनाले दुर्योधनले छलको सहायता लिएर अभिमन्युलाई मार्यो। कस्तो खालको छल गर्यो त यसले भने 7 जना महारथीहरूलाई, रथी पनि होइनन्, महारथीहरूलाई आफ्नो ध्वजा, रथको ध्वजा र धनुष बाणबाट बाह्य गरिदिसकेका थिए एकैजनाले मात्रै। अर्जुनका छोरा अभिमन्युले 7 जना महारथीहरूको आफ्नो रथको ध्वजा छिनाइदिसकेका थिए र बाणधनुष पनि भाँचिदिसकेका थिए। अब यिनीहरू निहत्था प्राय भइसकेका थिए। त्यतिखेर कृपाचार्यले चोरुम्लो उठाउनु भयो। दुर्योधनले भन्यो ए ल भनेर थपक्कै युद्धलाई तिनीहरू एकछिनका लागि राखेर खुत्रुक्कै रथबाट ओर्ल्यो र अभिमन्युपट्टि अस्त्र शस्त्र बिनाको भएर दौडेर गयो पुत्र।
पुत्र तँ जस्तो बलवान बलशाली साथ साथ महारथीलाई परास्त गर्ने शक्ति र क्षमता भएको व्यक्ति हाम्रा कुलमा पैदा भइसकेको छ भने अब यो युद्ध गरेर हामीहरूले आपसी वैमनस्यता गर्न उचित हुँदैन। तेरो हातको बाणधनुष पनि फ्याँकिदे, आइज मेरो गलामा मिल, म छातीमा तँलाई एकपल्ट टाँस्न चाहन्छु, तँ जस्तो पुत्रलाई म आदर गर्न चाहन्छु भनेर करायो। त्यतिखेर अभिमन्युले एकछिन आँखा चिम्लेर विचार गरे, अहो आज मेरा कारणले गर्दाखेरि यत्रो ठुलो विभीषिका, यत्रो ठुलो युद्ध बन्द हुँदैछ, भोलिदेखि फेरि हाम्रो एउटै घरमा एउटै परिवार भएर बस्न पाइने परिस्थिति बन्दैछ भने मैले चाहिँ किन हट गर्नु? यही नै कुरो ठिक हो। आज मेरा काकाको बुद्धि फर्केको दिन, काकासँग एकपल्ट गला मिलेर म काका अबदेखि हजुर बाबु म छोरो अब हामी मिलेर यो धरतीको सेवा गरौँ भनेर भनिदिँदा मलाई के बिग्रन्छ र? त्यसमा त मेरा पिताहरू सबै खुसी हुनुहुन्छ। अवश्य पनि यो काम गर्छु भनेर उनले आफ्नो बाणधनुषलाई निकालेर जमिनमा फ्याँकिदिए। जानी जानिकन आफ्नो बाणधनुष भुइँमा फ्याँकेर काकासँग मिल्न भनेर, काकालाई भेट्न भनेर, काकासँग हृदयमा हृदय टाँस्न भनेर दौडिँदै जस्तो यिनी दुर्योधनको नजिकै पुगे। पापिष्ट पाप पुरुष अत्यन्त कुराही दुष्ट दुरात्मा यो दुर्योधनले यस्तो तरिकाले धक्का मार्यो अभिमन्युलाई, 25 धनुष जति पर गएर ब्ल्याङ्गै उत्तानुचित भएर लडे। 25 धनुष पर परे। त्यति नै खेर सबैलाई इशारा गर्यो उसले, बाण चलाओ, यसलाई मार्ने बेला यही हो भनेर बडा छलपूर्ण ढङ्गबाट बाण हाने। आखिरी निहत्था भएको व्यक्तिलाई सबैतिरबाट प्रहार गरेपछि कति बेर बाँच्न सक्छ र व्यक्ति? दुर्योधनको बडा दुष्ट स्वभाव गरेको ज्वाइँ थियो जसको नाम जयद्रथ हो। जयद्रथद्वारा चलाइएको बाणले अभिमन्युको शिरच्छेदन गरियो। विह्वल स्थिति भयो। हतार सैनिकहरूले क्षतविक्षत भएको शरीरलाई लगेर पाण्डवहरूका शिविरका नजिकै आँगनमा लडाइदिए। यो तिमीहरूको सैनिकको शरीर हो, के गर्छौ है भनिराखेर। यतातिर यिनीहरू युद्ध कुशलता हामीले जित्यौँ भनेर 7 जना महारथी मिलेर एउटा बालकको, एउटा बबुराको प्राण अन्त गरेर यिनीहरू फर्केर गए यी दुष्ट दुरात्माहरू। यतातिर सुभद्रा आएर छाती पिटेर रुँदा रुँदै मूर्छित भएर जमिनमा गिरिन्। उत्तराले तारा किटेर नै बस्नु पर्यो। पतिलाई दिएको वचन भनेको वचन नै हो। वचन कहिले पनि अधुरो राख्नु हुँदैन। वचनलाई कहिले पनि बेवास्ता गर्नु हुँदैन। बोलिसकेपछि त्यो सत्य वचन बोलिएको हुन्छ। उनले एकदम स्तब्ध भएर आँखा चिम्लेर हृदयमाथि ढुङ्गो राखेर उनले त्यो वेदनालाई सहन गरिन्। खबर सुने आउँदै गरेका, जङ्गलबाट फर्केर आउँदै गरेका पाण्डवहरू बहुत छिटो दौडेर आएर हेर्दाखेरि क्षतविक्षत शरीर भएको, मृतप्राय भइसकेको आफ्नो पुत्र प्राणभन्दा प्यारो अभिमन्युलाई आँगनमा लम्पसार भएर लडिराखेको अवस्थामा देख्दा पाण्डवहरू पनि विह्वल भए। कसैले कसैलाई केही भन्न सक्ने स्थिति भएन। भगवान श्रीकृष्णले पनि आफ्ना दुवै आँखामा भरि आँसुले प्राणभन्दा प्यारो आफ्नो अत्यन्तै प्यारो भान्जो आज मृतप्राय अवस्थामा देख्दाखेरि सहन गर्न नसकिकन ती थचक्क बस्नुभयो। भित्रबाट रुँदै र कराउँदै चिच्याउँदै सुभद्रा आएर भगवान श्रीकृष्णलाई झगिझक्याउँदै भन्न लागिन्, बरु मलाई मारेको भए हुन्थ्यो नि दादा, मलाई मारेको भए हुन्थ्यो। मेरो त कुनै काम पनि छैन अब यो संसारमा, तर मेरो प्राणभन्दा प्यारो छोरो मारिदिएर हजुरले गर्नुभएको चाहिँ के हो? कुन दिनको शत्रुता थियो हजुरले? आज जो मारेर मेरो छोरालाई मारेर त्यो शत्रुतालाई प्रतिकार गर्दै हुनुहुन्छ अथवा शत्रुताको परिशोधन गर्दै हुनुहुन्छ। म के भनौँ हजुरलाई? म त हजुरकी बहिनी हुँ, प्यारी छु, हजुर मेरो प्राणभन्दा प्यारो दाजु भनेर मान्थे, तर मै माथि चाहिँ यति साह्रो ठुलो कोप किन हुन गयो भनेर रुन लागे। भगवान श्रीकृष्णले सम्झाउँदै भन्नुभयो, सुभद्रे यस्तो कुरा गरेर मेरो हृदयलाई बिदिरनु नगर। म त्यसै पनि अधमरो भइसकेको छु भान्जाको मृत्युबाट, तीमाथि यस्तो कुरो नगर भन्दा कदापि होइन। यो संसार बनाउने पनि तपाईँ हो, यो संसार बिगार्ने पनि तपाईँ हो।
यो संसारमा जीवन दिने पनि तपाई हो र संसारका जीवनधारीहरूको जीवन लिने पनि तपाई हो। कालको पनि महाकाल भनेको तपाई हो कृष्ण। मेरा दाजु, मलाई यो कुरो थाहा छ र नै मैले यो कुरो गरेकी हुँ भनेर भने सत्य कुरा हो। काल भनेर हामी काल चाहिँ अलग्गै होला, कृष्ण चाहिँ अलग्गै होला भनेर सोच्दछौँ, त्यो होइन। त्यो कृष्ण नै हाम्रो काल पनि हो, त्यो कृष्ण नै हाम्रा लागि सर्वेश्वर पनि हो। कृष्णलाई हामीले जसरी बुझ्दैछौँ त्यसरी नै बुझौँ। तथापि यहाँनिर सुभद्राले भने कालको पनि महाकाल तपाईँ हो। मेरो छोरो मारेर तपाईँले म माथि यत्रो ठुलो किन शत्रुता साधन गर्नुभयो भनेर रोइन्। भगवान श्री कृष्णले भन्नुभयो, धेरै नकरा सुभद्रा, अब यहाँभन्दा उता शब्द ननिकाल तैले आफ्ना मुखबाट, सोचेर बोल। म तेरो छोरो मार्न आएको हुँ यहाँ। तेरो छोरो मेरो भान्जो होइन। तँलाई जति माया छ त्यसभन्दा 10 गुणा ज्यादा माया छ हामीहरूलाई भान्जा भान्जी प्रति। यस्तो कुरा गरेर किन बेवल गर्छेस् भन्ने कुरो गर्दा, यदि साह्रै ठुलो माया छ, 10 गुणा ज्यादा मेरो भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो भने बचाइदिनुहोस् न त मेरो छोरालाई। कर्तुम अकर्तुम अन्यथा कर्तुम अपि समर्थ स ईश्वर भनिएको छ। बचाइदिनुहोस् मेरो छोरा। भगवान श्री कृष्णले विचार गर्नुभयो, यसको छोरो मैले फिर्ता दिनै पर्ने भयो। अब यो यस्तै गरी रोइरही र गाली गरिरही भने मलाई पनि मन बिग्रन सक्छ। यहाँदेखि उताका काम कुराहरू धेरै छन्। भगवान श्री कृष्णले सम्झाउँदै भन्नुभयो, छोरो तँलाई बचाइदिए देखाइदिए भने त मान्छेस् नि त होइन भन्दा मान्छु दादा। बस मेरो छोरो जीवित भएको देख्न पाऊँ, बस त्यति बा मलाई भयो। त्यतिखेर सम्ममा झमक्क साँझ परिसकेको थियो। पूर्व आकाशबाट चन्द्रदेव उदय भइसक्नु भएको थियो। आकाश मार्गमा आइसक्नु भएको थियो। आँगनमा अटाई नअटाइकन मान्छेहरू थिए। ठाउँ ठाउँबाट पाण्डव पक्षका व्यक्तिहरू सबै शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना दिनका लागि पुगिसकेका थिए। भगवान श्री कृष्णले सुभद्रालाई भन्नुभयो, बहिनी, मैले आजसम्म कहिले कसैलाई पनि नदेखाएको र नभनेको कुरो आज तँलाई भन्दैछु। तेरो मृत प्राय छोरालाई जगाइदिँदैछु। तेरो रोदनलाई मनन गरेर तैँले यो कुरो सदैव मनमा मनन गरिराख्नु, चिन्तन गरिराख्नु। तेरो यो छोराको यो माटाको मूर्ति अथवा यो भुइँमा लडिराखेको माटाको डल्लो हेर्ने होइन, तैँले आकाशमा हेर्दा एकपल्ट चन्द्रमा उदय भइरहेका छन्, चन्द्रमालाई राम्ररी हेर्दा दुवै आँखाले टक लगाएर भनेर सोध्नु भन्नुभयो। त्यतिखेर सुभद्राले आँसुसरीका आँखा पुछेर चन्द्रदेवलाई हेर्दाखेरि त अभिमन्यु त चन्द्रलोकमा पो बडो दिव्य स्वर्णमय सिंहासनमा बसिरहेका छन्। उनका छेउमा त अनगन्ती सेवक परिचारक परिचारिकाहरूले पंखा झलिराखेका छन्, सम्मर डोलाइरहेका। उता मैले बस्न पाउँदिन, चन्द्रलोकको पनि आसन खाली भएको छ। आज मैले चन्द्रलोक फर्किनै हाल्नु पर्ने छ। अब म फर्किसकेपछि भरे इनले बिलाप गर्लिन्, इनले रोदन गर्लिन्, इनले पीर मान्लिन्। इनको पीरले, इनको रोदनले, इनको बिलापले गर्दा गर्भमा रहेको शिशुलाई कुनै प्रकारको असर पर्ने हो कि सुस्त मनस्थिति होइदिने हो कि कुनै अङ्गभङ्ग भएको बालकको जन्म लिदिने हो कि हाम्रामा भनेर मैले उनलाई युद्धमा जानुभन्दा पहिले नै वचन बाँधेको थिएँ। म मरि गए भने पनि तिमीले एक थोपो आँसु नचुहाउनु है भनेको कारण यही थियो भनेर यहाँनिर पुष्टि गरिदिए। एउटा कुरा बुझ्नु होला, गर्भवती नारीले खेद गर्नु हुँदैन। गर्भवती नारीले धेरै शोक मान्नु हुँदैन। गर्भवती नारीले नराम्रा कुराहरू, अचाहिँदा कुराहरू खानु हुँदैन। नराम्रा अश्लील उपन्यासहरू पढ्नु हुँदैन। धेरैजना मान्छे भेला भएका ठाउँमा, रङ्ग बिरङ्गी मान्छे भेला भएका ठाउँमा जानु हुँदैन। ठुलो खोलो तर्नु हुँदैन आदि कुरा अहिले पनि मान्यता दिँदैछन्। तपाईँ हाम्रा आमा दिदी बहिनीहरूले यो विशेष बुझ्नुपर्ने कुरा हो। हामी जस्तो गृहस्थीहरूले यस्ता कुरालाई बुझ्यौँ भने मात्रै हाम्रो गृहस्थ धर्म फलिफाप हुन्छ, राम्रो हुँदै जान्छ। कारणवश त्यो गर्भवतीले यी कुराहरूको अनास्था गरिदिन्छन् भने भोलि गएर उनीहरूका कोखबाट जन्मिने नानी कि अपाहिज हुन्छ, कि सुस्त मनस्थिति हुन्छ, कि नास्तिक हुन्छ,
कि त्यस्तै प्रकारको उद्दण्ड स्वभाव गरेको होइदिन्छ। त्यो कुराको लागि गर्भमा शिशु बोकेकी आमाहरूले प्राय गरेर बडा सौम्य स्वभावको, शान्त विचारको भएर रहनुपर्छ। खाद्यान्नमा पनि जथाभावी खानु हुँदैन, बोल्न पनि जथाभावी बोल्नु हुँदैन, नराम्रा कुराहरू हेर्नु हुँदैन, नराम्रा कुरा सुन्नु पनि हुँदैन। हेर्नुस्, एउटा उपकथा आउँछ भागवतजीमा त छैन यो। त्यस्तै एउटा परिवारमा एउटी गर्भवती बुहारी गर्भवती भइछन्। ती गर्भवती बुहारीलाई डाक्टर देखाउनु पर्ने भएछ। डाक्टर देखाउँदाखेरि बेड रेस्ट भनेर लेखिदिएछ। अहिले पनि प्राय गरेर गर्भवतीलाई देखाउन लग्यो भने बेड रेस्टै भनिदिन्छन् डाक्टरहरू। बेड रेस्ट भनेको अलिकति यिनलाई उठ्न बस्नमा असुविधा छ, यसलाई अलिकति सुरक्षा देऊ भनेको हो। नजिकै हस्पिटल थियो, हस्पिटलमा लगेर उनलाई राखिदिए, दाखिला गरिदिए। रहेको दिन कति थियो त्यो पूर्ण भएपछि बालक त जन्मियो, तर बालकको अनुहार चाहिँ हप्सीको जस्तो भयो। हप्सीको जस्तो भनेको तल्लोपट्टिको ओड्सी ठुलो न ठुलो, चिउडो चाहिँ छँदै छैन, आँखा त माथिबाट घुमोडिराखेको छ, मान्छे कालो न कालो, यत्रो घिन लाग्दो नानी पो पैदा भयो। अब नानीको बाबुले स्वीकार गर्न मानेन। यो न रङ मिल्छ, न रूप मिल्छ, न अनुहार मिल्छ, न गति मिल्छ, यो मेरो सन्तान नै होइन, यो सन्तान अरू कसैको होला भनेर उनले आपत्ति गर्यो। बिचरा गर्भवतीले रुँदै रुँदै होइन प्रभु होइन, यस्तो नबन्दिनुहोस् मलाई भनेर धेरै बिन्ती विनय गरिन्, तर मानेन। नमानेपछि उनले पनि कोर्टमा निवेदन गरिन्, अदालतमै जाने भइन्। अदालतका वकिलहरू खटिए। वकिलहरूले अच्छा भन तिमीहरूको कहिलेदेखि बिहे भएको, कस्तो कस्तो सबै सोध्दै लगेर बेड रेस्टको कुरो गरिन्। अनि कुन चाहिँ हस्पिटलमा भन्दा फलानु हस्पिटलमा, कति नम्बर बेडमा भन्दा यति नम्बर कक्षको यति नम्बर बेडमा गएर वकिलहरूले त छानबिन गर्नु थियो। गएर राम्ररी हेरविचार गर्दा त त्यो एउटा कक्षमा यिनै सुत्केरीलाई मात्रै राख्ने गरेको रहेछ। र त्यो कक्ष चाहिँ एउटा दक्षिण अफ्रिकातिरको कुनै एउटा धनाढ्यले बनाइदिएको रहेछ, हस्पिटललाई उपहार दिएको रहेछ। हस्पिटललाई दिएको हुनाले त्यही एउटा अफ्रिकी कुनै हप्सीको ठुलो फोटो चाहिँ दैलामाथि ठ्याक्क राखेको रहेछ। ती गर्भवतीले अब कोही पनि कक्षमा नभएपछि त एउटा फोटो त छ नि, उता एउटा मान्छे त छ नि भन्यो। बिहानै त्यसैलाई हेऱ्यो, बेलुका त्यसैलाई हेऱ्यो, जतिखेर त्यसैलाई हेरिरहँदाखेरि त्यही चाहिँ त्यो बालकको मुखाकृति बनिएछ। गर्भवतीले जसलाई हेर्छिन्, जसलाई चिन्तन गर्छिन्, त्यस्तै त बनिदो रहेछ नि। आखिर यो कमलकोटीकै खेल त रहेछ। एउटा सागका पातामा खेल्दै गरेको सानो हरियो किरो लगेर कमलकोटीले आफू जस्तै बनाएर लिएर जान्छ। अब यो पनि त आमाहरूको त्यो कोख भनेको, गर्व भनेको त्यही कमलकोटीले बनाएको माटाको हाँडी जस्तै रहेछ। हामी सागका पातामा हिँड्ने साना साना ती हरिया किरा जस्ता त रहेछौँ। र जसलाई हेर्छ, चिन्तन गर्छ, त्यो त्यसकै बन्दो रहेछ। परिणाम त वकिलहरूले यो कुरो पत्तो लगाइदिए। अधिवक्ता भनेका त्यसै हुँदैनन्, उनीहरू सबै कुराको छानबिन गर्न सक्ने क्षमता हुन्छ उनीहरूसँग। त्यही हुनाले गर्दा पछि गएर ती नारीको विजय भयो र उसको पतिले पनि स्वीकार गर्न कर लाग्यो। र त्यस्तो हुन्छ। गर्भवती अवस्था भनेको अति संवेदनशील अवस्था हो। त्यो अवस्थामा घरमा गर्भवती छन् हाम्रा कुनै पनि छोरी बुहारी भाउजू आमा जो भने उनलाई सबै घरका परिवारले सुरक्षा, संरक्षा र स्नेहले सिंच्न दरकार हुन्छ। उनलाई राम्रो प्रकारले हामीले सिंच्न सक्यौं भने हामीलाई प्राप्त हुने सन्तान पनि अत्यन्तै राम्रो हुन्छ। त्यसले हाम्रो वंशको उद्धार गर्छ भनिन्छ। यो उपकथा हो। यथार्थमा अभिमन्युको पुत्र समय भएपछि जन्म लियो। बडो सुन्दर बालक, अत्यन्तै राम्रो बालक जन्म लिने भयो। तर जन्मिनु भन्दा पहिले एउटा घटना त्यहाँ पनि घट्यो। कस्तो खालको घटना घट्यो त भन्दा एकाएक द्रौपदीका 5 पुत्रहरूलाई सुतेका ठाउँमा वध गरिदिए। अश्वत्थामा नाम गरेका द्रोणाचार्यका छोराले आफ्नो प्यारो मित्र दुर्योधनको वचन पालना गर्ने क्रममा
यो कुराबाट अत्यन्तै विक्षुब्ध भएका भगवान श्री कृष्ण लगायत पाण्डवहरूले पत्तो लगाएर उनको निधारका बीचमा शिरका बीचमा भएको जाज्वल्यमय प्रतिभाले सम्पन्न मणि निकालेर तिरस्कृत गरेर त्यहाँबाट जा, आजदेखि तँलाई हामी कहीँ भेट्यौँ भने पनि नमस्कार गर्दैनौ, अबदेखि तँलाई गुरुपुत्रको सम्मान दिँदैनौ भनेर तिरस्कार गर्दै तिरस्कृत भएको यो द्रोणीले अथवा अश्वत्थामाले आफ्नो भित्रको जुन दुर्भावना हो त्यो दुर्भावनालाई अझै प्रबलता दिँदै, ए पाण्डव हो तिमीहरू मलाई तिरस्कार गर्ने, मेरा बाबाट ज्ञान हासिल गरेर आज यत्रा ठुला भयो तिमीहरू, आज मलाई तिरस्कार गर्ने, तिमीहरूको वंश नै नामित गरिदिन्छु, तिमीहरूको वंश यो धरतीमा नरहोस् यस्तो खालको काम गर्छु भनेर यही उत्तराका पेटमा पालिँदै गरेको बालकलाई पेटमै मारिदिने निर्णय गरेर ब्रह्मास्त्रको परिसन्धान गरे। हेर्नुहोस्, कहिले काहीँ ब्राह्मणको बुद्धि पनि कुबुद्धिमा परिणत हुँदो रहेछ। यो अश्वत्थामा नाम गरेका यी चिरञ्जीवी बाबैको कुरा गर्दै गर्दा मलाई डर डर पनि लाग्छ। कतै भागवत यज्ञ गर्दै गरेका ठाउँमा त चिरञ्जीवीहरू आउँछ, यतै कतै कुनै न कुनै लिङ्गा ध्वजा पताकामा बसेर कथा सुन्दै होला। भन्नुसम्म पो भन्यो यो पण्डितले मलाई भन्छन् होला, तर गल्ती भनेको गल्ती नै हो, गल्तीलाई कहिले पनि सद्दर भन्न सकिँदैन। नरिसाउन चिरञ्जीवी हामीसँग, तर पनि उनले गल्ती गरे, ब्राह्मण भइकन यस्तो काम गर्नु हुँदैन थियो। परिणाम त त्यस्तो भयो। पछि गएर यिनी गर्भबाट जब परीक्षित धरतीमा अवतरित हुने बेला आयो, यसलाई कठिनताको जुन व्यथा लाग्यो, त्यतिखेर त एउटा ब्रह्मास्त्र आएर आफ्नो पेटमा भएको बालकलाई मार्ने चेष्टा गर्दै गरेको देख्दा उत्तरा कुमारीले बडो नम्र भावले, बडा शान्त चित्तले एकछिनका लागि सास रोकेर भगवान श्री कृष्णलाई पुकारा गरिन्। हे प्रभु, हे जगन्नियन्ता, हे आद्य जगद्गुरु, हे परमेश्वर, मलाई बाँच्न त्यत्रो ठुलो रहर भएर होइन, मलाई बाँच्न त्यत्रो ठुलो रहर भएर होइन, तर यो मेरो गर्भमा पालिँदै गरेको बालकलाई मैले बाँच्न दिइन भने, यसलाई सकुशल जन्म दिन सकिन भने पाण्डव वंश समाप्त हुन्छ। पाण्डव वंशको एकमात्र धरोहर मैले आज गर्भमा राखेको छु। यदि यो पाण्डव वंश सत्यनिष्ठालाई पालन गरेर हजुरको अगाडि पछाडि हिँड्दैछ, हजुरको भक्ति गर्दैछ भने मलाई अर्थोक नदिनुहोस्, यो गर्भको शिशुलाई बचाइदिनुहोस्। यो सकुशल जन्मेपछि मलाई मृत्युदण्ड दिए पनि म नाइ भन्नेवाली छुइन। पतिले छोडिसकेकी अथवा पति मरेर गइसकेपछि विधवा भएर जीवन जिउन मलाई त्यत्रो ठुलो इच्छा छैन, तर यो बालकलाई चाहिँ सकुशल जन्माउनु मैले पर्छ भनेर माग गरिन्। परमेश्वरलाई यो कुरो अत्यन्तै भाव गम्भीर ढङ्गले विचार गर्न मन लाग्यो। तुरुन्तै गोविन्द सानोभन्दा पनि सानो अनि सानोभन्दा पनि अझै सानो स्वरूप धारण गरेर सुभद्रा उत्तरा कुमारीका गर्भभित्र प्रवेश गर्नुभयो। गएर त्यो बालकको सुरक्षा गर्नुभयो। दसैँ दिशाबाट कतैबाट पनि आउन लागेको बाण यसलाई लाग्न दिन्न भनेर भगवानले सुरक्षा चक्रभित्र त्यो बालकलाई राख्नुभयो। समय भयो, उचित समय हेरेर बालकले धरतीमा जन्म लियो। जन्म लिने बित्तिकै सबै खुसियाली त्यहाँ आयो। परमेश्वर भगवान श्री कृष्णद्वारा परिपोषित परिपालित भएको यो अत्यन्त सुन्दर बालक सबैले दर्शन गरे, हेरे। ठाउँ ठाउँबाट गुरु पुरोहितहरू पनि, सिद्ध सन्त जोगी सन्यासीहरू पनि त्यो बालक प्राप्त भएका ठाउँमा आए। महाराज युधिष्ठिरले सबैलाई स्वागत जनाउनु भयो। भन्नुभयो, महाराज युधिष्ठिरले ब्राह्मण देवता हो, हाम्रा वंशमा एउटा अत्यन्त सुन्दर वंशधर उत्पन्न भएको छ, यसको भविष्य उद्गार गरिदिनुहोस्। हजुरहरू त्रिकालदर्शी हुनुहुन्छ, हजुरहरूका मुखारविन्दबाट यसको आयुको वर्णन गरिदिनुहोस्, यसको भविष्यको वर्णन गरिदिनुहोस् भनेर भन्नुभयो। अपि वंशान् राजर्षिन् पुण्यश्लोकान् महात्मनः अनुवर्तिता सिद्ध्य ससा साधुवादेन सत्तमा। हजुरहरू त त्रिकालदर्शी ज्ञानी गुणी हुनुहुन्छ, हजुरहरू बडो धर्मात्मा हुनुहुन्छ, मेरो पौत्रको भविष्य वाचन गरिदिनुहोस् भने।
ब्राह्मण देवताहरू खुसी हुनुभयो। त्रिकालदर्शी ब्राह्मणहरू भन्नुहुन्छ ब्राह्मण आउँछु। पार्थ प्रजापिता साक्षात् इच्छाकुरीव मानव ब्रह्मण्य सत्यसन्धस्य रामो दाशरथिर्यथा। हे पार्थ, हे कुन्ती पुत्र, तपाईका घरमा जुन प्रजा उत्पन्न भएको छ नि, साँच्चै भन्नुपर्दा इच्छाको महाराजको जस्तो यश र कीर्ति बोकेर आएको छ। इच्छाको भनेका भगवान ब्रह्माका पुत्र, उनीको वंशले ब्रह्माण्डमा राज गर्यो। साँच्चै भन्नुपर्दा इच्छाको जति मनस्वी साँच्चै अर्को कुनै सन्तान छ नै भनिँदैन, त्यस्तो खालको मनस्वी तपाईका घरमा सन्तान मनुष्य जन्मेको छ। यसका गुणहरू सुन्नुहुन्छ भने नि यो ब्रह्मण्य हुनेछ। ब्रह्मण्य भनेको ब्राह्मण भक्त, जसले ब्राह्मणको भक्ति गर्छ त्यसलाई ब्रह्मण्य भनिन्छ। भगवान श्री कृष्णको पनि एउटा नाम ब्रह्मण्य हो। भगवान श्री कृष्ण पनि ब्राह्मणकै भक्ति गर्नुहुन्छ। फेरि ब्राह्मणहरू जति चाहिँ भक्त भएर नात्री बोलाएर बस्नु होला नि, हामीलाई त भगवानले पनि भक्ति गर्दा रहेछन् भनेर। ब्राह्मण सी ब्राह्मण हुनु पर्यो नि पहिला। ब्रह्म जानन्ति ब्राह्मणा, ब्राह्मणको जुन कर्म हो त्यो जानेको बुझेको व्यक्ति हुनु पर्यो। ब्राह्मण कर्ममा लिप्त व्यक्ति हुनु पर्यो। त्यस्तालाई भगवान कृष्णले पनि भजन गर्नुहुन्छ। यो तपाईका घरमा जन्मिएको तपाईको नाति यो ब्राह्मण भक्त छ, सत्यवादी छ। कस्तो सत्यवादी भनेको रामो दाशरथि यथा, दशरथ पुत्र भगवान श्री राम जति सत्यवादी हुनुहुन्थ्यो नि त्यस्तै सत्यवादी हो तपाईको नाति छ महाराज। हे सदाता शरण्यस्य यथा यौसी नरश्री। यो केवल साँच्चै भन्नुपर्दा सत्यवादी मात्रै होइन महाराज, यो त दानी पनि छ। कस्तो दानी भन्नुहुन्छ भने उसीनगर नाम गरेको एउटा नगरमा सिरी नाम गरेका राजाले राज गर्थे, ती राजा जस्तै दानी छ भनेर। उसीनगरका यी सिरी नाम गरेका राजा कस्ता थिए अरे त भने यी प्राणीहरूमाथि सदैव अनुकम्पित हुन्थे। यिनलाई अरू कुराको चिन्ता हुँदैन, मेरो छेउमा कुनै प्राणीले दुःख पो पाउँदैछ कि कसैको ज्यान पो जान आँटेको छ कि त्यसलाई चाहिँ जोगाइन भने म राजा भएर बसेको के काम लाग्यो भन्थे। एक दिनको कुरा हो, आफ्नो दरबारको अगाडिपट्टि नजिकै बाटाबाट एउटा ब्यादा हातमा जिउँदो परेवाका खुट्टा बाँधेर अनि त्यो खुट्टा बाँधेका ठाउँमा उम्लो छिराएर उसका पखेटालाई चाहिँ फेलफेल पारेर हातमा बाँड्दनुस् काँधो बाँड्दनुस् भिरेर लखन आफ्ना घरतिर जाँदै थियो। राजाको नजर परिहाल्यो त्यो प्रति। अहो सैनिक जाऊ त्यसले के लिएर गयो, फर्काएर के लग्यो, त्यसले फेलफेल गर्दैछ, जिउँदो प्राणी लाँदैछ। सैनिकले तुरुन्तै गएर ब्यादालाई भने राजाले बोलाउँदैछन्, राजा बाटोमा हिँड भनेर। राजा बाटोमा ब्यादा आइपुग्यो। ए भाइ के लगेको यो भन्दा महाराज यो जङ्गली परेवा हो। जङ्गलमा मैले धेरैदेखि खोज्दा बल्ल यही एउटा प्राणी भेटेर यसलाई मैले कसो जालमा पारेर लिएर जाँदैछु। किन लगेको भन्दा किन लग्नु र महाराज हामी ब्यादा हौँ, हाम्रा छोराछोरीहरू मासु मांस खान्छन्। मेरा छोराछोरीलाई अवस्था यस्तै बानी लगाइहालेछु मैले सानैबाट। 3 दिनदेखि मेरा छोराछोरीले खाना खाएका छैन, मासु बिना खाँदैन। मरणासन्न अवस्थामा छन् छोराछोरी। तिनीहरूलाई मर्न कि नदिउँ, केही न केही भेटेको ल्याउँ भनेर खोज्दै आउँदा बल्ल एउटा परेवा भेटे महाराज। मलाई धेरै बेर नरोक्नुहोस्, घरमा जाँदा सन्तानलाई जिउँदो भेट्छु कि भेट्दिनँ मैले। यस्तो लाग्दैछ कि छिटो पुगेर यसलाई छिटो काटकुट गरेर बनाएर तिनीहरूलाई खुवाउन पाए मेरा छोराछोरी बाँच्ने थिए भन्ने लाग्यो। राजाले विचार गरे, बडा ठुलो सङ्कटको कुरो गर्यो। अब यो परेवालाई बचाउन त भन्दा यो ब्यादाका छोराछोरी मर्ने भए। अब ब्यादाका छोराछोरी बचाउन त भन्दा मबाट जुन व्रत पालन भएको छ आजसम्म कुनै पनि प्राणीलाई म मर्न दिन्न मेरा आँखाका सामने भन्ने यो वचन त अधुरो रह्यो। यसका छोराछोरी पनि बाँचुन्, यो परेवा पनि बाँचोस्, यस्तो तरकिब अपनाउनु पर्यो भनेर राजाले के भने ब्यादा हेर, आखिरी तेरा साना नानीहरूकै लागि त रहेछ। आखिरी तिनीहरूलाई मांससँग मात्रै मतलब छ, कसको मांस हो के हो भन्नेसँग मतलब हुँदैन। म प्राणीलाई वध गर्न नदिने खालको राजा हुँ, तँलाई थाहै छ।
बरु यो मेरो शरीरबाट यो परेवा जति मासु तैले निकालेर लैजा, यो परेवालाई छोड्दे ल भने। ब्यागाले पनि एकछिन आँखा चिम्लेर सोच्यो, हो महाराज अब राजा की आज्ञा, बाबा की दुआई, मैले के भन्नु र हजुरसँग, ठिकै छ नि, ठिकै छ, म मेरो त छोराछोरी बचाउनका लागि अलिकति मासु चाहिए हो, यो परेवै चाहिने भन्ने त छैन, दिनुहोस् न त भनेर भन्यो। कोहीले त तेरो खड्ग भनेर खड्ग मागेर आफ्ना चरणको छेपारी हुन्छ नि हाम्रो पिडुलो जति खप्प काटेर आफ्नै हातले काटेर तराजुमा राखे। एउटा तराजुको पल्लामा परेवालाई राख्न लगाएर राजाले ब्यादालाई जोख परेवा बराबरको लैजा भनेर एउटा चरण एउटा खुट्टाको छेपारी जति पिडुलो जति काटेर राख्दा पनि परेवा त पल्ला छोडेर उड्दैन। परेवाको कति ठुलो शक्ति, तराजुको पल्ला थिचेर बसेछ। अर्कोपट्टिको पिडुलो पनि छिल भने अर्कोपट्टिको पिडुलो छिलेर लगाए, फेरि पनि उठ्दैन। अब के गरौँ त यसलाई? यो कम्मरदेखि उँधोको सबै मासु छिलेर हाल त, तै उठ्छ कि तेरो परेवा? ए बाबा रे, हो परेवा, के साह्रो गरौँ चिज रहेछ यो भने। शरीरको जब कम्मरदेखि उँधोको सम्पूर्ण मांस छिलेर ब्यादाले त्यो तराजुमा हालेर तराजु उचाल्छ, र पनि पो परेवाले त तराजु उठ्नै पो दिँदैन। यो विचित्रको परेवा लेख्छस् भाइ तैले, खोइ तेरो खड्ग मलाई दे त। मान्छेको शरीरमा सबैभन्दा गरुङ अङ्ग भनेको टाउको हो भन्ने सुनेको थिएँ मैले। यो टाउको नै च्वाट्टै काटेर हालेपछि त उठ्छ होला हौ भनेर जस्तो उसको खड्ग हातमा लिएर आफ्नो जुल्पीमा आफैले समातेर जस्तो प्रहार गर्न भनेर राजा आँटेका थिए, त्यतिखेर च्याप्पै पक्रियो कसले हो हात। खड्ग आएर घाँटीमा लाग्न दिएन। ल कसले रोक्यो हो मलाई भनेर हेर्दा त साक्षात धर्मराजको त्यहाँनिर उभिरहेका थिए। साक्षात धर्मराज, जसलाई हामी यमराज पनि भन्छौँ, साक्षात धर्मराजको उभिनु भयो सामने। खोइ ब्यादा कताको भन्दा के को हुन्थ्यो त्यो ब्यादा स्वयं धर्मराज नै ब्यादाको रूप धारण गरेर राजामा कतिको दया रहेछ हेरौँ न त। परीक्षा लिएर भनेर परीक्षा दिन पो आएका रहेछन्। एउटा प्राणीको रक्षाका लागि आफ्नै गर्दनमा छुरा चलाउन खोज्ने महाराज तपाईँ जति ठुलो दयालु यो संसारमा अर्को कोही पनि छैन, मैले घोषणा गरेँ आज यो कुरो। तत्काल राजा पहिले जस्ता थिए त्यस्तै बने। परेवा पनि जीवित भयो। धर्मराजसँग भेट भयो शिवी महाराजको, र आज पनि शिवी महाराजको दयाको बखान गरिन्छ। साँच्चै भन्नुपर्दा त्यस्तै नै स्वभाव गरेको तपाईँका घरमा नाति जन्मिएको छ महाराज भनेर सुनाउनु भयो ब्राह्मणहरूले। यसो वितन्वता स्वानाम दौष्यन्ति दिपयज्वना। यस र कीर्तिका लागि भन्नुपर्दा नि महाराज, दुष्यन्त भरत, शकुन्तला र दुष्यन्तबाट जुन पुत्र जन्मिएको थियो उसको नाम भरत राखिएको छ। त्यो भरतको जतिकै ठुलो यश र त्यसकै जस्तो ठुल्ठुला यज्ञ गर्ने शक्ति र क्षमता यसले बोकेर आएको छ। धन्वी नाम अग्रणी रेश तुल्यस्यार्जुन योर्द्वयो। धन्वी भनेको धनुर्धारीहरूमा, धनुर्बाण चलाउने कुशल धनुर्धारीहरूमा अर्जुनदेखि बाहेक अर्को कुनै छ धरतीमा भने यही नै हुनेछ। त्यस्तो खालको धनुर्धारी हुनेछ। हुतासैव दुर्धर्ष समुद्रैव दुस्तर मृगेन्द्रैव विक्रान्तो निशिभ्यो हिमवादिव तितीर्षुर् वसुदेवासौ सहिष्णु पितराविव। ब्राह्मणहरूका वचन हुन्, यी बडा सुन्दर वचनहरू वर्णन गरे महाराज। हुतासैव दुर्धर्ष समुद्रैव दुस्तर। हुतास भनिन्छ वायुलाई, कसैले वायुलाई रोक्न सक्ला तर तपाईको नातिलाई कसैले रोक्न सक्दैन। उसले आँटेको काम गरेर देखाउँछ। समुद्र इव दुस्तर, कुनै एउटा मनुष्यले समुद्र तर्न सक्छ होला पौडेर, तर त्यसलाई कसैले पनि कति गहिरो गहिराईमा छ यो तपाईको नाति भनेर कसैले आर पार पाउन सक्दैन। सबै प्राणीको आश्रय हुनेछ यो व्यक्ति। यस्तो लाग्दछ रमाश्रय, भगवान श्री लक्ष्मी नारायण सबैका लागि आश्रय हुनुहुन्छ। त्यस्तै नै यो पनि व्यक्ति भन्न सकिन्छ महाराज। सर्वसद्गुण महात्म्य एष कृष्ण मनुव्रत रन्ति देव इवोदारो ययाति इव धार्मिक। तपाईको नाति महाराज कस्तो छ भने नि यो कृष्णको परम भक्त हुनेछ।
यसले संसारमा भगत भजन गर्नेछ भने कृष्णको गर्नेछ र प्राप्त गर्नेछ भने कृष्णलाई नै गर्नेछ। रन्तिदेव जस्तै उदार र ययाति जस्तै धार्मिक तपाईका घरमा सन्तान जन्मिएको छ महाराज। त्यतिखेरसम्म त युधिष्ठिरजी महाराजले राम्ररी सुनिरहनु भयो। अन्तिममा अब अरू के भनौँ महाराज, जति भने पनि तपाईका नातिका गुणको वर्णन गरेर हामीले चाहिँ सक्दैनौँ भनेर भने। युधिष्ठिरले भन्नुभयो एउटा कुरा भन्छु ब्राह्मण देवता, नरिसाउनु होला है। अहिलेसम्म तपाईहरुले जति पनि बखान गर्नुभयो नि, खाली राम्रो छ, गतिलो छ, ठुलो छ, महान छ, उत्तम छ, यस्तै मात्रै कुरा गर्नु। राम्रो कुरा हो, जो देख्नुभयो भन्नुभयो। तर यतिका बीचमा राम्रै राम्रा कुराका बीचमा एउटा एउटा नराम्रा कुरा पनि त होला नि। सर्वगुण सम्पन्न त कोही पनि हुँदैन त यो धरतीमा। अनि नराम्रा कुरा चाहिँ हजुरहरू भन्दै नभनिदिने, राम्रै राम्रा मात्रै कुरा भनिदिराखेर अब जाने के पारा हो यो? के हाम्रो नातिमा नराम्रो कुरो भन्ने चाहिँ केही नै छैन त? यस्तो नगर्नुहोस् ब्राह्मण देवता, भनिदिनुहोस् नराम्रो कुरो पनि भनिदिनुहोस्। म त्यसलाई सुध्याउने मौका पाऊँ, म सानैदेखि यसलाई त्यही खालको सत्शिक्षा दिन पाऊँ भनेर भने। हेर्नुहोस् यो कुरो पनि सही हो। हामी केवल गएका कुराहरू मात्रै सुनाउने ज्योतिष भेट्छौँ। हजुरको घरदेखि पछाडिपट्टि ठुलो दुध आउने रुख छ, हजुरका धारामा नाग बस्दा रहेछन्, हजुरलाई यस्तो वापरा छ, हजुरले यस्तो आउनेवाला चाहिँ भन्दै हो न भोलि के हुनेवाला छ। अब हाम्रो बसाइ सर्नुपर्ने हो कि यहाँबाट बसाइ सर्दा कस्ता ठाउँमा जानुपर्ने हो, कस्तो के हो, यो कुरो चाहिँ गरिदिने पो त्यो पो प्रकृष्ट ज्योतिष हो, त्यसले पो बाटो देखायो त। अब त्यो यो छोडिसकेको पहाडको घर पछाडिको त्यो दुधिलाको रुख देखाएर के गर्छ? यथार्थमा ती कुराहरूलाई पनि यहाँ महाराज परीक्षित युधिष्ठिरले अलिकति सङ्केत गराउनु भएको छ। भन्नुहुन्छ ठिकै छ, हजुरले अब सुन्नै चाहनुहुन्छ भने त भनिदिन्छु। हेर्नुहोस् महाराज, यत्रो विधि राम्रै राम्रा कुराका बिचमा एउटा एउटा कुरा नराम्रो त होइहाल्छ नि। तर हाम्रो चाहिँ सोचाइ के भने नि राजन, पेटभरि खिर खाएका मुखमा अन्तिममा यति भुटेको करेलो किन खुवाउनु? अब पेटभरि त गुलियो न गुलियो खिराले भरिएको छ, तर हिँड्ने बेला चाहिँ तितो मुख लाएर किन हिँड्नु भनेर नभन्ने लागे मात्रै हो। यथार्थमा अब हजुर करेलै मन पराउनुहुन्छ भनेदेखि ल सुन्नुहोस्, हजुरको नातिको गुण बखान गर्दै भन्छौँ। तक्षका दात मनो मृत्युम द्विज पुत्रोपसर्जितात प्रपश्यतः उपश्रुत्य मुक्त संग पदम हरे। युधिष्ठिरले भन्नुभयो के भन्नुभयो रे भन्दा सबै कुरो राम्रो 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 हुँदा हुँदै पनि महाराज एउटा कुरा नराम्रो चाहिँ साह्रै नराम्रो काम हुनेछ यिनीबाट, ब्राह्मणहरूको अनादर गर्नेछ। ठुलो सिद्ध पुरुषको यिनीबाट अनादर हुन जानेछ। सिद्ध पुरुषको अनादरको कारणले गर्दाखेरि ऋषि पुत्रले यिनलाई 7 दिनभित्रमा मर्ने श्राप दिनेछन् र त्यो 7 दिन यिनले राज्य छोडेर घरबाट वनवास लाग्नु पर्ने छ। तर भगवान कृष्णको भक्ति गरेको हुनाले स्वयं श्री कृष्ण नै सिद्ध हस्त जोगी सन्यासीको रूप धारण गरेर स्वयं परब्रह्मको एउटा अंश कला अवतारले आएर सम्पूर्ण कृष्ण कथा ज्ञान काण्ड सुनाएर मुक्त संग पदम हरे अन्तको गतिले मोक्ष गति प्राप्त गर्नेछ। यो कुरो सुनेपछि युधिष्ठिरजी महाराजले भन्नुभयो रक्षाले त केही नराम्रो पनि। धन्यवाद छ ब्राह्मण देवता हो, हजुरहरूलाई उचित पारिश्रमिक उचित दान दक्षिणा गरेर विदा गर्नुभयो र कहिले पनि ब्राह्मणहरूमाथि साधु सन्तहरूमाथि दिनहीन र गरिबहरूमाथि नराम्रो नजर नराम्रो विचार गर्न नदिने खालको ज्ञान शिक्षाले सिच्नुभयो, पालन गर्नुभयो। तर हुने हुनामीलाई कसले टार्न सक्छ र लिखितमपि ललाटे प्रोज्जितम को समर्थ, भाग्यमा नै त्यो लेखेर आएको छ भने कसले मेटाउन सक्छ र परिणाम त पछि गएर हिजो कथामा सुनिहाल्नुभयो। सम्मिक महामुनिलाई मरेको सर्पले अनादर गर्ने हुँदा सम्मिकका पुत्र श्रृंगी नाम गरेका ऋषि बालकले ऋषि पुत्रले हातमा अलिकति कोशी नदीको जललाई लिएर बागवज्रम ससर्जह बागवज्रद्वारा उसलाई 7 दिनभित्रमा मर्ने श्राप दिएकै हुन्।
र त्यो श्रापलाई उनले सुनेको दिन बुझेका दिनदेखि नै घरबार दरबार परिवार सबै कुरो छोडेर उनी गङ्गाको किनारमा गएका हुन्। गङ्गाका किनारमा गएर गोविन्दको चिन्तन गर्दै गर्दै एक दिन भागवत श्रवण गरेर अन्ततोगत्वा मोक्ष गति पनि पाएकै हुन्। यी विषयको चिन्तन चर्चा बडा गम्भीर चिन्तनको विषय यहाँले सुन्नुभयो र अब हामी द्वितीय स्कन्धतिर पनि प्रवेश गर्ने बेला भइरहेको छ। धेरै लामो कथा छ, प्रसङ्ग चर्चा प्रथम स्कन्धभित्र धेरै छोड्दाखेरि पनि कम्ती कम्ती सुनाउँदा पनि कति छुट्छन्। यस्तै हो भागवतको बारेमा के भनिएको छ भने तपाईहरुलाई भनौं, एकपल्ट घरमा भागवत लगाएर एक आवृत्ति भागवत सुन्दा सबै कथा सुने भन्न पाइँदैन। अनि सबै कथा सुन्नका लागि के गर्नुपर्छ भन्दा 3 पल्ट लगाउनु पर्छ। के गरौँ त अब 21 दिनसम्म लैजाउँ यो यज्ञलाई भन्दा 7 दिन नै पुर्याउन कहाँसम्म भइराखेको छ। 21 दिनको कुरा आगौँ गरौँला भन्न सक्नुहुन्छ। अनि आगौँ गरेर फेरि अर्को 1 वर्ष पछाडि गरेर लगातार तेस्रो वर्ष पनि कथा सुनेपछि एक आवृत्ति भागवत सुनिन्छ। एक आवृत्ति भागवत त्यस्तो हुन्छ किन त भन्दा यसमा कथा वस्तु धेरै छन्, सुन्नु र बुझ्नु पर्ने कुरा धेरै छन्, हामीहरुसँग समय थोरै छ। त्यही हुनाले गर्दा आउँदा दिनहरुमा अब यहाँहरु त घरमै पण्डित प्रकट गराइसक्नु भएको परिवार हो। अब रहे नै कुनै प्रसङ्ग भने आउँदा दिनहरुमा आफ्नै छोरा नातिले सुनाउँछ नि। अब ल जसरी हुन्छ 7 दिनसम्म भगवानकै चर्चा परिचर्चा गरेर पूर्ण गरौँ भन्ने मानसिक भावना लिनु होला। यहाँहरुले पक्कै पनि यो उचित हुनेछ। र अहिले मधुर भक्ति भजन सुनौं, त्यस पछाडि हामी अगाडिका प्रसङ्गमा प्रवेश गरौँ। आनन्द कन्द भगवान की आउन आउन तिमी फेरि आउन, वृन्दावनमा मधुर मधुर मुरली बजाउन। आउन आउन तिमी फेरि आउन, वृन्दावनमा मधुर मधुर मुरली बजाउन। सुदर्शन धारी कृष्ण मुरारी, सुदर्शन धारी कृष्ण मुरारी, अति प्यारो छ तिम्रो नाम। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम। यो सारी चोर हो, कोही भन्छ तिमीलाई यो हन्दी फुल हो, कोही भन्छन् तिमीलाई यो सारी चोर हो। तिम्रो दर्शनको हामी प्यासी भएछौँ, तिम्रै चरणको हामी दासी भएछौँ। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
राधे बोधार गर्ने आफै तिमी हो कंस विनाश गर्ने पनि तिमी हो पाण्डव उद्धार गर्ने आफै तिमी हो कंस विनाश गर्ने पनि तिमी हो तिम्रो दर्शनले हामी धन्य हुनेछौँ तिम्रै भक्तिले हामी उपकार गर्छौँ राधेश्याम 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 आओ न तिमी फेरि आओ न वृन्दावनमा मधुर मधुर मुरली बजाओ न सुदर्शनधारी कृष्ण मुरारी सुदर्शनधारी कृष्ण मुरारी अति प्यारो छ तिम्रो नाम राधेश्याम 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 कृष्ण कन्हैया लाल की जय हो। भगवान श्री सुखदेव जी महाराज को आगमन को बड़ो आनंदमय क्षण आइरहेको छ। राजर्षि प्रवर परीक्षित जी महाराजले घर छोडिदिनु भयो, द्वार छोडिदिनु भयो, परिवार छोडिदिनु भयो, दरबार छोडिदिनु भयो। हेर्नुस् यस विषयमा पनि एउटा कुरा के बुझाइएको छ भने नि यदि हाम्रो घरको सदस्यहरू मध्ये एकजनाबाट ठुलो महापाप हुन गयो भने त्यो व्यक्ति यही घरमा आएर बसिदिएन, यो घर छोडिदियो, यो परिवार छोडिदियो, यो दरबार छोडिदियो, आफ्नो सारा काम छोडेर ऊ जंगल पसिदियो भने त्यो पापले हाम्रा अरूलाई केही पनि गर्दैन। राजाको चिन्तन गल्ती गरेको साधुका गलामा मरेको सर्प भिराइदिएको मैले हो र साधुलाई अनादर गरेका कारणले साधुका पुत्रले श्राप गरेको मलाई हो। अब म आएर यही दरबारमा बसेर यही घरबार चलाएर यही परिवारलाई मेरो हो भनेर बसे भने त मैले गरेको पापले मेरी पत्नीले पनि अलिकति पाप भोग्नुपर्छ, मेरो पुत्रले पनि भोग्नुपर्छ, यहाँसम्म कि मेरा प्रजाहरूले पनि भोग्नुपर्छ। यो पापलाई त टुक्रा टुक्रा बनाएर भोगाउँछ यमराजले। जब पाप गर्ने म हुँ भने म फुत्त निक्लेर गएपछि अरू कसैलाई पनि यो पापले नछोस् भन्ने निश्चय महाराजको। जुन उम्लामा विष लाग्यो त्यो विष लागेको उम्लो च्याट्टै काटेर फ्याँकिदिएपछि अरू उम्ला सुरक्षित हुन्छन् भन्ने नीति हो। त्यही नीति अन्तर्गत राजाले दरबार छोडिदिनु भयो। दरबार घरबार परिवार सबै छोडेर गंगाजीको किनारमा जानुभयो। गंगाजीकै किनारमा चाहिँ किन जानुभयो भन्दा गंगाजीको किनार भनेको पवित्र विचार, पवित्र भावना, पवित्र कर्मलाई गंगाजी भनिन्छ। अपवित्रलाई पवित्र बनाउने एउटै मात्रै त उपाय छ यो धरतीमा, गंगा। औषधि जाह्नवी तोयम वैद्यो नारायण हरि। यो संसारको रोग मर्छो कि भन्ने पीर बाधा र व्यवधानलाई यदि यो रोगलाई शान्त गर्ने हो भने दिनै पछि गंगा जल पिउनु पर्छ। नारी छाम्न दिने नै हो भने पनि नारायणलाई मात्रै दिनुपर्छ, अरूलाई दिएर पाप लाग्ने। त्यही निश्चय गरेर परीक्षित जी महाराज गंगा किनारमा जानुभयो।